न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सर्वोच्च अदालतद्वारा रवि लामिछानेको नेपाली नागरिकता अवैध ठहर, सांसद, उपप्रधानमन्त्री र गृहमन्त्री पद घोषियो। कानूनभन्दा अग्लो कोही नहुने सत्यताको पुष्टि। राष्ट्रपति पदमा राष्ट्रिय सहमति बनाएर अघि बढ्नुपर्ने माओवादी केन्द्रका स्थायी समितिका सदस्यहरूको धारणा। कांग्रेस र एमालेलाई समेट्ने नेतृत्वलाई सुझाव। मुलुकको राजनीतिक परिदृश्य फेरिन सक्ने अनुमान गरिएको राष्ट्रपति निर्वाचनप्रति दलहरूको रस्साकसी। निर्वाचन आयोग भने समयमा नै दायित्व पूरा गर्ने पक्षमा। आफ्नो बारेमा सञ्चार माध्यमले नकारात्मक कुरालाई मात्र प्राथमिकता दिएको स्वास्थ्य राज्य मन्त्री कार्कीको आरोप। मिडिया नियतवश पछि लागेको कार्कीको गुनासो। र आईसीसी लीग 2 को लागि नेपाल र स्कटल्याण्डद्वारा टोलीको घोषणा। नेपालले भने अझैसम्म पनि प्रशिक्षक पाउन सकेन, प्रशिक्षण प्रभावित हुने सम्भावना। राज्यभन्दा ठूलो कोही हुँदैन र कानूनभन्दा अग्लो कोही हुँदैन, तर लोकप्रियता कमाएपछि जे पनि गर्न छुट पाइन्छ भन्ने भ्रममा रहेका रवि लामिछानेको अहम चकनाचुर भएको छ। सर्वोच्च अदालतले उनको नागरिकता कायम नरहेको ठहर गरे पनि उनको सांसद, उपप्रधानमन्त्री र गृहमन्त्री पद घोषिएको छ। एक रिपोर्ट। लामो समयदेखि विवादित थियो उनको नागरिकता सम्बन्धी प्रसंग, तर टेलिभिजन कार्यक्रमबाट लोकप्रियताको शिखर चढेपछि पाएको जनताको साथले उनले सबै खतमा माफ पाइन्छ भन्ने नै सोचे। यही अहमले अन्ततः उनलाई नराम्रोसँग सबक सिकाएको छ। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता कायम नगरेको ठहर गर्दै उनको सांसद पद खारेज गरिदियो। नागरिकता अवैध ठहर भएसँगै उनी सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य बने। यसअघि निर्वाचन आयोगले नदेखेको दोष अदालतका अघि भने लुकाउन सकेनन्। यद्यपि उनले सर्वोच्च अदालतको फैसलालाई मान्ने भन्ने धारणा भने राख्दै आएका थिए। उनी नागरिकता विवादमा परेपछि गृहमन्त्री पद दिनुलाई धेरैले स्वार्थ बाजिएको भन्दै आलोचना गरेका थिए। उनले पाएको पदको प्रभावमा नागरिकता सम्बन्धी विवाद ढिसमिस पार्न सक्ने अनुमान धेरैको थियो, तर कानूनभन्दा अग्लो कोही हुँदैन। यो ध्रुव सत्य उनले धेरै पटक आफ्नो टेलिभिजन कार्यक्रममा बोलेका पनि थिए। अन्ततः झुट कहिल्यै टिक्दैन भने झैं भएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले शुक्रबार उनी विरुद्ध परेको मुद्दाको फैसला गर्दै लामिछानेको नागरिकता कायम नहुने ठहर गर्यो। गत मंसिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्दा लामिछानेसँग नेपाली नागरिकता नभएको दावीका साथ उनको उम्मेदवारी नै खारेजी गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको थियो। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको सन्दर्भमा पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो।
सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनुवाईका लागि माघ 11 मा पेश गर्न आदेश दिएको थियो। माघ 11 गतेदेखि यस मुद्दाको संवैधानिक इजलासमा भएको बहसपछि शुक्रबार इजलासले नागरिकता अवैध ठहर गर्दै आदेश दिएको हो। गृह मन्त्रालयको जिम्मेवारी पाएका उपप्रधानमन्त्री रवि लामिछानेको सांसद पद पनि नरहने भएको छ। सर्वोच्च अदालतको फैसलापछि अब उनी कुन देशका नागरिक रहने भन्ने प्रश्न पनि उठेको छ। शुक्रबार सर्वोच्च अदालतले गरेको निर्णयपछि विभिन्न कोणबाट प्रतिक्रियाहरू आउन थालेका छन्। अदालतको शुक्रबारको निर्णयबारे रिपोर्टिङ गरिरहेका सहकर्मी ऋषि खतिवडासँग लामिछाने प्रकरणबारे थप कुराकानी गर्छौं। ऋषि, सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय सुनाएपछि अदालत परिसरको तत्कालको माहौल कस्तो थियो, हामीलाई जानकारी गराउनुस् न। प्रजना चाहिँ हामी यति बेला हाम्रो केन्द्रीय कार्यालय यो पुल्चोकमा आइपुगेका छौँ र केही बेर अगाडिसम्म हामी रामशाह पथ स्थित सर्वोच्च कार्यालय परिसर अगाडि रहेका थियौँ र फैसला दिउँसै आउँछ भनिएको थियो। आज शुक्रबार संवैधानिक इजलासको जुन बैठक बस्ने गर्दछ प्रत्येक शुक्रबार र बुधबार, आज शुक्रबारको दिन केही कार्यालय समय छोटिने पनि गरेको छ। दिउँसै आउन सक्छ यो फैसला भनिएको थियो। यद्यपि त्यहाँ बहस गर्नेहरूले दिउँसै बहस सकाएका थिए। सुनवाई पनि सकिएको थियो। संवैधानिक इजलासमा 5 जनाको न्यायाधीशहरूको संवैधानिक इजलास बसेको थियो र दिउँसै यो बहस सकिएको थियो। लिखित रूपमा भने करिब 6 बजे पछाडि मात्रै यो फैसला आयो। फैसला आइसकेपछि प्रारम्भिक रूपमा आएको यो फैसलाले रवि लामिछाने जो उपप्रधान तथा गृह मन्त्रालय दुवै सम्हालेका थिए, छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्थापित गराएका थिए पार्टीलाई 20 सीट सहित संसदमा उनको उपस्थिति भएको थियो। उक्त छोटो समयमा काम गर्ने यति महत्त्वपूर्ण भूमिकामा रहेर देशका लागि काम गर्ने एक व्यक्तिलाई सर्वोच्च अदालतले आज जुन निर्णय सुनाएको छ, यसबाट सर्वोच्च अदालत परिसरमा एक तरिकाले भन्नुपर्दा कतिपय व्यक्तिहरू समर्थनमा पनि उभिएका थिए त कतिपय व्यक्तिहरू विपक्षमा पनि उभिएका थिए। एक नागरिकप्रति गरेको सर्वोच्च अदालतले गरेको यो अन्यायपूर्ण व्यवहार हो भनेर नि कतिपयले विश्लेषण गरिरहेका थिए र यो अवस्थामा त्यहाँ अभियन्ताका नाममा आउने विभिन्न व्यक्तिहरूलाई पनि प्रहरीले पक्राउ गरेको थियो र केही बेरमै छोडेको अवस्था थियो। वास्तवमै सर्वोच्च अदालत परिसरमा दिउँसोदेखिकै माहौल अलिकति फरक तरिकाको थियो, फरक किसिमको थियो। त्यसो त संवैधानिक इजलासमा हुने प्रायःजसो विभिन्न फैसलाहरू महत्त्वपूर्ण नै रहने गर्दछ र यो फैसलाले पनि एक तरिकाले भन्नुपर्दा संवैधानिक इजलासमा रहेको यो फैसला, यो बहसले अलिकति फरक तरिकाले यो विषयलाई हेरिएको छ। हामी तपाईलाई यो विषयमा जानकारी गराउँदै गर्दा प्रेजनाजी त्यस अवस्थामा त्यहाँ रहँदै गर्दा भने अलिकति त्यो पक्ष र विपक्ष बीचका सहकर्मी अथवा भनौँ त्यहाँका अधिवक्ताहरूको विभिन्न प्रतिक्रियाहरू हामीले लिएका थियौँ र पक्षका अथवा रवि लामिछानेको विपक्षमा जसले रिट दायर गरेका थिए उनीहरूको कुरा सुन्ने हो भने उनीहरूले त्यस स्थानमा बताउँदै गर्दा रवि लामिछानेले नेपाली नागरिकताको दुरुपयोग गरेको लगायतका आरोपहरू लगाएका थिए। उनीहरूले बताएका थिए कि संविधानले बताएअनुसार, संविधानअनुसार नेपाली नागरिकता प्राप्ति गर्ने जुन ऐन रहेको छ, नागरिकता प्राप्ति ऐन 2063 अनुसार उनले नागरिकता प्राप्ति गर्नका लागि विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। उक्त प्रक्रिया पुरा नगरी उनले अमेरिकन नागरिक नत्यागी नेपाली राजधानी समेत लिएको लगायतका विभिन्न आरोपसहित रिट दायर गर्ने विभिन्न अधिवक्ताहरूले जुन निर्णयका लागि अपिल गरेका थिए सोही अनुसार जुन फैसला आयो त्यसले रवि लामिछानेका विपक्षका वकिलहरू अधिवक्ताहरू खुसी देखिन्थे भने उनको विपक्षमा मुद्दा लड्ने वकिलहरू अथवा अभियन्ताहरू भने बेखुसी जस्तो देखिन्थे। प्रेजनाजी यो विषयमा निर्वाचन आयोगले तत्कालीन समयमा गम्भीरताका पूर्वक यो विषयलाई लिन नसकेको, आफ्नो कानुनी दायरालाई फराकिलो बनाउन नसकेको अथवा कता कता भन्नुपर्दा प्रभाव र दबावमा परेको हो कि भन्ने पनि आशंका गर्न सकिन्छ। किनभने त्यति बेला रवि लामिछाने अथवा त्यो पार्टीको चर्चा परिचर्चा जुन तरिकाले भइरहेको थियो त्यो अवस्थामा निर्वाचन आयोगले यदि रवि लामिछानेको विपक्षमा
फैसला गरेको थियो भने निर्वाचन आयोग कतै प्रभावमा अथवा दबावमा त्यो तरिकाले नगर्दाखेरि अर्को निर्वाचन आयोगमाथि प्रश्न उठ्ने हो कि भन्ने पनि आशंकाहरू गर्न सकिन्थ्यो। विभिन्न सामाजिक सञ्जालबाट उसै पनि तत्कालीन समयमा तोसीमा कार्कीका विरुद्धमा जुन अभियोग परेको थियो, जुन उजुरी परेको थियो, त्यसले पनि एक तरिकाका निर्वाचन आयोगलाई अप्ठ्यारो परिरहेको थियो। अथवा पार्टी सभापतिकै विषयमा यसरी प्रश्न उठ्दै गर्दा भने यसले पक्कै पनि त्यो प्रभाव अथवा एक तरिकाको दबाव पनि हुनसक्छ। यसले त्यति बेला निर्वाचन आयोग भने चुकेको देख्न सकिन्छ। त्यो कुरालाई अहिले आएर यो कुरा भने पुष्टि भएको छ। प्रेजिनाजी, हस्, जानकारीका लागि धन्यवाद। अब बाँकी रिपोर्ट। आत्मदाह गरेर मृत्यु भएका प्रेम प्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले नेपाल सरकार सहित विभिन्न 12 संस्था तथा व्यक्ति विरुद्ध किटानी उजुरी दिएकी छन्। जिल्ला प्रहरी परिषद टेकु काठमाडौँमा उनले आत्महत्या दुरुत्साहनका मुद्दा दर्ता गराएकी हुन्। शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुअघि प्रेमले लेखेको फेसबुक स्ट्याटसलाई आधार मानेर उनले जाहेरी दिएकी हुन्। स्ट्याटसमा प्रेमले आरोप लगाएकाहरू कसूरदार भएको दावी गर्दै आवश्यक कानूनी कारवाही सहित क्षतिपूर्तिको समेत माग गरेकी छन्। उनले काठबोर्ड इन्टरनेशनल कलेज, सान इन्टरनेशनल कलेज, सुजुकी सोरुम, इलाम सूर्योदय नगरपालिका 11, टेक बहादुर राईको साङपाङ डेरी, नेपाल ग्रामोद्योग कम्पनी र त्यहाँका सञ्चालक उपेन्द्र महतो एवं समता प्रसाद, गोल्यान एग्रो, अनिल बस्नेतको मेरो तरकारी.com, डाबर नेपाल प्राली, कन्याम इन, झापा धुलाबारीका अनिल भेटवाल, भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र नेपाल सरकारमाथि जाहेरी दिएकी छन्। नेकपा माओवादी केन्द्रका स्थायी समितिका अधिकांश सदस्यहरूले राष्ट्रपति पदमा राष्ट्रिय सहमति बनाएर अघि बढ्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा बोल्ने अधिकांश नेताहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने धारणा राखेका छन्। सदस्यहरूले राखेको धारणा समेटेर माओवादी केन्द्रले औपचारिक निर्णय समेत गरिसकेको छैन। नेपाली कांग्रेस र नेकपा एमाले सहित सबैको सहमतिमा जुटाएर राष्ट्रपतिको निर्वाचन गरिनुपर्ने सदस्यहरूको धारणा अनुरूप नै अघि बढ्ने मनस्थिति भने माओवादी केन्द्रको नेतृत्व पुगिसकेको बताइएको छ। बिहिबारबाट शुरू भएको बैठकमा शुक्रबार कृष्ण बहादुर महरालाई पार्टी एकता सम्बन्धी, जनार्दन शर्माले संगठन सम्बन्धी र उपमहासचिव गिरिराज मणि पोखरेलले पार्टीको स्कुलिङ सम्बन्धी प्रतिवेदन प्रस्ताव गरेका थिए। बैठक केही दिन जारी रहनेछ। राष्ट्रपतिको निर्वाचनपछि यो देशको राजनीतिक दृश्य फेरिन सक्ने अनुमान गरिन थालिएको छ। केवल शीतल निवासमा व्यक्ति फेरिने विषयमा मात्र सीमित रहेन अब राष्ट्रपतिको निर्वाचन। त्यसैले दलहरू बढीभन्दा बढीसम्म परिपक्व बनेर अर्थात् विश्वासिलो वातावरण बनाएर मात्र राष्ट्रपति निर्वाचनमा हुमिने तयारीमा छन्। यता राष्ट्रपति निर्वाचनमा संविधान र ऐन बाजिएको अवस्थामा रहे पनि निर्वाचन आयोगले भने समयमा नै आफ्नो दायित्व पूरा गर्ने तयारीमा जुटेको छ। एक रिपोर्ट। राजनीतिक दलहरू अहिले राष्ट्रपति कसलाई बनाउने भन्ने रसाकसीमा लागेका छन्। राष्ट्रपति पदका लागि भइरहेको राजनीतिक लुछाचुडीले निर्वाचन सार्नुपर्ने सम्मको कुरा उठ्न थालेका छन्। एकातिर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी संविधान र ऐन बाजिएकाले अलमल देखिएको तर्क गर्नेहरू पनि छन्। यता निर्वाचन आयोग भने समयमा नै राष्ट्रपतिको निर्वाचन गर्न आवश्यक तयारीमा लागिसकेको छ। राष्ट्रपति पदमा कुन दलका उम्मेद्वारले बाजी मार्ला, सबैको ध्यान अहिले त्यसमा नै केन्द्रित छ। सत्ताधारी दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि राष्ट्रपतिमा आफ्नो उम्मेद्वार उठाएर जिताइ छाड्ने अडान लिएको छ। केही दलहरू निर्वाचन सार्ने पक्षमा लागेका छन् भने कांग्रेस समयमा नै निर्वाचन गर्नुपर्ने माग राख्दै आएको छ। यता निर्वाचन आयोगले पनि सम्बद्ध व्यक्तिहरूसँग छलफल भइरहेको र समयमा नै निर्वाचन गर्न मिति मात्रै सार्वजनिक गर्न बाँकी रहेको बताएको छ। आयोगले वर्तमान राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि सकिनुभन्दा अगाडि निर्वाचनको तिथि तय गर्ने गरी आन्तरिक छलफलहरू भइरहेका छन्। अब
मिति तोक्ने ठ्याक्कै चाहिँ नि टिओआर आयोगको भएको हुनाले अब मितिको बारेमा अहिले केही भन्न सकिएन कहिले हो भन्ने। तर वर्तमान राष्ट्रपतिको पदावधि सकिनुभन्दा अगाडि निर्वाचन हुन्छ त्यतिसम्म भन्न सकिन्छ। पद प्राप्तिका लागि अन्तिम समयमा दलहरू एकबाट अर्को साँठगाँठमा पनि लाग्न सक्लान्, त्यो नेपाली राजनीतिक परिपाटी नै बनेको छ। संविधानले राष्ट्रपतिको पदावधि 5 वर्षको हुने र राष्ट्रपतिमा निर्वाचित भइसकेपछि कार्यकाल सुरु हुने व्यवस्था छ। तर ऐनले भने राष्ट्रपतिको कार्यकाल समाप्त हुनुभन्दा 1 महिना अगावै राष्ट्रपतिको निर्वाचन भइसक्नुपर्ने व्यवस्था गरेको छ। यसकारण पनि निर्वाचन आयोग नै अलमलमा भएको पनि बताएको छ। कन्फ्युजन कहाँ हो भने एकातिर संविधानमा 5 वर्ष कार्यकाल हुने भन्ने उल्लेख भएको, अर्कोतिर कार्यकाल सकिनुभन्दा 1 महिना अगाडि निर्वाचन गर्नुपर्छ भने हुनाले एक महिना अगाडि निर्वाचन गर्नुपर्छ भने हुनाले 1 महिना अगाडि निर्वाचन गरेपछि त नयाँ राष्ट्रपतिको फेरि कार्यकाल सुरु हुन्छ। अनि नयाँ राष्ट्रपतिको कार्यकाल सुरु पनि हुने, पुरानोको नसकिने गर्दा एउटा मुलुकमा 2टा राष्ट्रपति हुने पनि भएन। त्यो चाहिँ कन्फ्युजन हो। अब यसलाई कसैले बाजिएको भनिरहेछन्, कसैले अब बाजिएको होइन, यो वेटिङ प्रेसिडेन्टको रूपमा ल्याउन खोजेको हो पनि भनेको छ। तर ऐनमा क्लियर कट नभएको हुनाले यो विषयमा आयोगले छलफल गर्दैछ। अब छलफलपछि एउटा उचित निकास निकाल्छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन अनुसार माघ 29 अघि नै नयाँ राष्ट्रपति चुनिने गरी निर्वाचन घोषणा गरिनुपर्छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फागुन 29, 2074 मा निर्वाचित भएकी हुन्। यस अनुसार उनको 5 वर्षे कार्यकाल 28 फागुन 2079 सम्म कायम रहन्छ। आयोगका अनुसार कहिले चुनाव भन्ने मात्र बहस नभई मतभार कति भन्ने पनि बहस रहेको छ। संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसदका सदस्य र प्रदेशसभाका सदस्यहरू मतदाता रहने गर्दछन्। विगत 1 वर्षदेखि रिक्त रहेको राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन माघ 23 गते हुने भएको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभाको उपाध्यक्षको निर्वाचन माघ 23 गते सोमबार बिहान 11:59 गर्ने जानकारी गराए। अध्यक्ष तिमिल सिन्हाले निर्वाचन सम्बन्धी कार्यक्रम सार्वजनिक गर्नका लागि संघीय संसदका महासचिव भरतराज गौतमलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभाका अध्यक्षले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको मिति र समय तोक्नुपर्ने व्यवस्था छ। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 20 गते सकिएको थियो। राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले उपाध्यक्षको निर्वाचनको मिति र समय नतोक्दा 1 वर्षदेखि उक्त पद रिक्त रहँदै आएको थियो। सदस्यहरू राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 को समय तोकेको छु। उपाध्यक्षको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्न संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन गर्दछु। शुक्रबार मात्र 4 मिनेट बसेको राष्ट्रिय सभाको बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079 लाई दफावार छलफलका लागि राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पठाएको छ। सभाको अर्को बैठक उपाध्यक्षको निर्वाचनका लागि माघ 23 गते सोमबार बस्ने गरी स्थगित भएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले सञ्चार माध्यमप्रति आफ्नो तुष पोखेकी छन्। उनले सञ्चार माध्यमले राम्रो कुरा नदेखेको तर नराम्रो काम मात्र देखेको भन्दै आफूलाई हतोत्साहित गर्न खोजिएको आरोप लगाएकी छन्। शुक्रबार स्वास्थ्य मन्त्रालयमा नै आयोजित कार्यक्रममा राज्य मन्त्री कार्कीले 2 जना मन्त्रीहरूले एकै कार्यक्रममा एकै पटक रिबन काटेको विषय उठान गरेर राम्रो काम ओझेलमा पारेको आरोप लगाइन्। अस्पतालको कार्यक्रममा क्याथ ल्याबको उद्घाटनसँगै धेरै मुद्दाहरू आफूले उठाए पनि नराम्रो कामलाई मात्र प्राथमिकता दिएको भन्दै आक्रोश पोखिन्।
छन् हैन र सेवाका विकेन्द्रीकरणका कुराहरू थिए, दरबन्दीका इस्युजहरू थिए। त्यो बारेमा उहाँहरूले हामीसँग बसेर छलफल गर्नुभयो। सिटी स्क्यान, एमआरआईका इक्विपमेन्ट्सहरू पनि अपुग अवस्थाहरू बारेमा उहाँहरूले जानकारी दिनुभयो। त्यो बारेमा चाहिँ समाचारमा आएन। पत्रकार मित्रज्यू, तपाईहरूलाई म सोध्न चाहन्छु, त्यो समाचार अझै धेरै महत्त्वपूर्ण थियो नि होइन र? किनभने जनताले थाहा पाउनुपर्ने, पुग्नुपर्ने स्वास्थ्य स्थितिको बारेमा र त्यो अस्पतालमा के पुग नपुगको कुराहरू अझै बढी महत्त्वपूर्ण थियो भनेर भन्न चाहन्छु। राज्य मन्त्री कार्कीले गत मंगलबार संसद भवन बाहिर आत्महत्या गरेका प्रेम प्रसाद आचार्यलाई आईसीयूमा भेट्न जाँदा आफूले कुनै पनि स्वास्थ्यको प्रोटोकल नमिचेको दावी पनि गरिन्। उनले सो कार्यको विरोध भएपछि आफूले अस्पतालमा हुँदा कुनै पनि स्वास्थ्यका नियमहरू नतोडेको जिकिर पनि गरिन्। उहाँ मृत्युको मुखमा अस्पतालको आईसीयू कक्षको शय्यामा रहिरहँदा हामीले तत्कालै हामीभित्रको मानवले हामीलाई रोक्न सकेन, त्यहाँ जानबाट रोक्न सकेन र हामीभित्र मनशील चिकित्सकले उहाँको स्वास्थ्य स्थिति नबुझिकन बस्न सकेन र उहाँलाई त्यो स्थिति पुर्याउन अन्तिम घडीमा छटपटाइरहेको एक नागरिकलाई किन यसो गर्नुभयो? राज्य थियो नि, यहाँ आउनुभएको हुन्थ्यो, हामी केही त गर्न सक्थ्यौँ कि हामी अहिले नयाँ सरकार बनेका छौँ भनेर त्यो नभनिकन बस्न सकेन। त्यसै कारणले हजुरहरूले भन्नुभयो म राज्य मन्त्रीको हैसियतले त्यहाँ पुगे, होइन, म एउटा मानवको हैसियतले पुगे, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे र म एउटा राज्य मन्त्री, एउटा सरकारको एउटा अङ्गको पनि हैसियतले त्यहाँ पुगे। राज्य मन्त्री कार्कीले कुनै पनि नागरिकले आर्थिक स्थिति कमजोर भएकै कारणले स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनु नपर्ने गरी काम गर्ने पनि प्रतिबद्धता व्यक्त गरिन्। नेपालमा हुने आईसीसी विश्वकप लिग 2 का लागि स्कटल्यान्डले आफ्नो टोली घोषणा गरेपछि नेपालले पनि आफ्नो टोलीको घोषणा गरेको छ। नेपालमा आगामी फेब्रुअरी 14 देखि 21 सम्म हुने त्रिकोणात्मक श्रृंखलाका सहभागी स्कटल्यान्ड र नेपालले आफ्नो टोली घोषणा गरे पनि यता नामिबियाले आफ्नो टोलीको भने घोषणा गर्न बाँकी छ। नेपाली क्रिकेटलाई पुनः लयमा ल्याउने विश्वास गरिएको आईसीसी विश्वकप लिग 2 को 2 सिरिज नेपालको टीयू क्रिकेट मैदानमा आयोजना हुँदैछ। यस लिगमा नेपाल, स्कटल्यान्ड र नामिबिया बीच त्रिकोणात्मक प्रतिस्पर्धा हुनेछ। लिग 2 को लागि स्कटल्यान्डको टिममा रिची बेरिङटन कप्तान, म्याट क्रस उपकप्तान, कायल कोएचर, क्रिस गिब्स, ज्याक जर्विस, माइकल लिस्क, टम मैकिन्टोश, क्रिस मैकब्रिड, ब्रान्टन मैकमुलेन, जर्ज मुन्से, लिएम नेलर, सफ्यान शरीफ, क्रिस शोल, हमजा ताहिर, मार्क वाट रहेका छन्। यता नेपाल क्रिकेट संघ क्यानले नेपालको टोलीमा 28 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। बन्द प्रशिक्षणका लागि बोलाइएका खेलाडीमा कुशल भुर्तेल, आशिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, आरिफ शेख, दीपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, गुलसन झा, शरद भेषवाकर, ललित नारायण राजवंशी, विनोद भण्डारी, सागर ढकाल, सन्दीप जोरा, किशोर महतो, कमल सिंह ऐरी, सिद्धान्त लोहनी, अर्जुन साउद, सूर्य तामाङ, अविनाश बोहरा, विवेक यादव, भीम सार्की, मौसम ढकाल, कुशल मल्ल, अनिल शाह, विक्रम शोभ, भुवन कार्की, अंकित सुवेदी रहेका छन्। भारतीय क्रिकेट प्रशिक्षक मनोज प्रभाकरलाई हटाएपछि नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले प्रशिक्षणविहीन बनेको छ। अर्को प्रशिक्षकको खोजीमा लागेको नेपाल क्रिकेट संघ क्यानले मोन्टी देसाईलाई नियुक्ति गर्ने प्रक्रिया अघि बढाएको छ। तर युवा तथा खेलकुद मन्त्रालयबाट निर्णय नपाएकाले उनले औपचारिकता पाएका छैनन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपालका विकेट किपर आशिफ शेख आईसीसी स्पिरिट अफ क्रिकेट घोषित भएपछि सर्वत्र उनको चर्चा छ।
आशिफ ओमानमा 14 फेब्रुअरी 2022मा भएको खेलमा आयरल्यान्डका स्टार एन्डी म्याकबर्नीलाई रनआउट नगर्ने निर्णयको चौतर्फी प्रशंसा भएको थियो। रन लिने क्रममा म्याकबर्नी लड्न पुगेका थिए। म्याकबर्नी लडेपछि आशिफले रनआउट गरेका थिएनन्। जुन खेल भावना यस वर्ष सर्वाधिक चर्चा र प्रशंसा पाएको छेड थियो। त्यसैले आईसीसी स्पिरिट अफ द क्रिकेट अवार्ड आशिफ शेखले पाएका हुन्। लगातार विवादित बनिरहेको नेपाली क्रिकेटका लागि आशिफले पाएको यो अवार्डले निराशाका बीच आशाको दियो जलाएको छ। स्वयं आशिफ के भन्छन् त? सहकर्मी दीक्षा कार्कीले सम्मानित खेलाडी आशिफ शेखसँग गरेको कुराकानी अबको क्रममा। नेपालका विकेट किपर आशिफ शेख आईसीसी स्पिरिट अफ क्रिकेट घोषित भएपछि चर्चामा छन्। नेपाल र आयरल्यान्ड बीचको 6औं खेलमा आशिफले खेल भावनाको आधारमा प्रदर्शन गरिसकेपछि उनी यो अवार्डको हकदार त बने नै, यो उनीसँगै यो अवार्डको खुसी सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूले पनि मनाइरहेका छन्। यो अवार्ड पाएको खुसियालीमा आशिफले कसरी खुसी व्यक्त गर्छन् त? आउनुहोस् उहाँसँगै कुराकानी गरौँ। स्वागत छ आशिफ। थ्याङ्क यू सो मच। अब भनौँ न, कङ्ग्रेचुलेसन पनि, डबल कङ्ग्रेचुलेसन दिने बेला भएको छ। थ्याङ्क यू। कस्तो थियो त्यो क्षण अलिकति सम्झिँदाखेरि चाहिँ? अब अनएक्सपेक्टेड थियो एकदमै। कसैले त्यो मोमेन्ट सम्झेको पनि थिएन र कसैले एक्सपेक्ट पनि गरेको थिएन त्यस्तो हुन्छ भनेर। तर एउटा मस्ट विन म्याच थियो हाम्रो लागि त्यो, र त्यो बेला त्यस्तो मोमेन्ट हुनु भनेको त्यो एकदमै सरप्राइजिङ नै थियो मेरो लागि पनि। तर प्राउड फिल हुन्छ त्यो मोमेन्टले गर्दा। पुरै नेपालले, वर्ल्ड वाइड नै सबैले चिन्न थाल्यो नेपालले पनि यस्तो खालको अनेस्ट भएर क्रिकेट खेल्छ भन्ने खालको सबैले थाहा भयो त्यो। त्यसमा चाहिँ एकदम प्राउड फिल हुन्छ मलाई। जस्तै अब तपाईँले भन्नुभयो होइन, अलिकति खेलमा त बस जित्ने भन्ने नै सुरुमा त त्यही सोच आउँछ नि त। अनि त्यतिखेर चाहिँ अल अफ सडन चाहिँ तपाईँको माइन्डमा त्यतिखेर एक्ज्याक्टली चाहिँ के थियो? अनेस्टली भन्ने हो भने लाइक त्यति बेला माइन्ड एकदमै ब्ल्याङ्क थियो, किनभने टाइम पनि त्यति थिएन केही सोच्ने कि लाइक पछि रिजल्टको के हुन्छ, म्याच जित्छौँ हार्छौँ त्यस्तो केही पनि थिएन। तर सडनली त्यो मोमेन्ट भयो र त्यो ब्याट्सम्यान पनि लाइक आफ्नो लाइनमा नै त्यो रनिङ गरिरहेको थियो। अनि त्यसपछि हाम्रो बलरले त्यो बल लिने प्रोसेसमा त्यहाँ ब्याट्सम्यानसँग गएर ठोक्यो। तर लाइनभन्दा बाहिर कुदिरहेको ब्याट्सम्यानलाई ठोक्यो भने त्यो नर्मली त्यो रनआउट गरिँदैन। त्यो बेला साइडमा लाइक मेरो अराउन्डमा सन्दीप पनि थियो र त्यसले पनि भन्नु लाइक रनआउट नगरौँ भनेर। अनि त्यही भएर हामीले त्यो रनआउट गरेनौँ त्यसपछि। जस्तै अब अहिले चाहिँ तपाईँलाई के लागिरहेको छ? त्यति अब हुन्छ नि यो अवार्ड को घोषणा हुँदाखेरि चाहिँ ओके मैले यसकै लागि गरेको थिएँ अथवा के भन्ने खालको एउटा माइन्डमा आउँछ नि? मैले त्यस्तो केही पनि सोचेको थिइनँ लाइक यसपछि के हुन्छ या कसैले केही नोमिनेट गर्छ, आइसिसीले गर्छ भन्ने केही पनि सोचेको थिएन। एउटा मोमेन्ट मात्रै थियो र त्यो गरेपछि आफूमै त्यो एउटा सेटिस्फ्याक्सन, एउटा प्राउड फिल भयो कि लाइक हामीले आफ्नो तर्फबाट अनेस्ट क्रिकेट खेलेको, रिजल्टको केही पनि केयर नगरेर। त्यसले गर्दा चाहिँ एकदमै खुसी नै भयो त्यसपछि। जस्तै अब अहिले त नेपाली क्रिकेट एकदमै विवादमा मुसिरहेको छ। म्याच फिक्सिङदेखि लिएर धेरै कुरामा मुसिराख्दाखेरि चाहिँ तपाईँले जुन अब यो अवार्ड पाउनु भयो, जसको लागि तपाईँ घोषित हुनुभएको छ, त्यसले चाहिँ अलिकति सकारात्मक छाप छोडेको, आफूले व्यक्तिगत रूपमा पनि मैले चाहिँ योगदान दिन सकेँ भन्ने खालको केही आएको छ तपाईँको मनमा? एउटा कुराको के खुसी छ भने लाइक यस्तो यति धेरै कन्ट्रोभर्सीहरूको बिचमा पनि अब नेपालले एउटा पोजिटिभ कुरा पायो भनेर खुसी हुने एउटा रिजन पायो। त्यो चाहिँ हाम्रो जहिले नै कोसिस त्यही नै हुन्छ कि नेपालको दर्शकहरूलाई कसरी खुसी गर्ने, कसरी सेटिस्फाई गर्ने, राम्रो खेलेर या कुनै पनि त्यस्तो मोमेन्टहरू क्रिएट गरेर कसरी सबैलाई खुसी पार्ने हाम्रो प्रयास हुन्छ जहिले। जस्तै अब नेपालको तर्फबाट त तपाईँ पहिलो हुनुहुन्छ नि त अवार्ड पाउने, र सबैतिरबाट चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? एक्चुअली त्यो भिडियो भाइरल हुन थालेपछि लाइक सबैले त्यो त्यसमा रिस्पोन्स गर्न थाल्यो र पोजिटिभ कमेन्टहरू आउन थाल्यो त्यसपछि। र त्यो भनौँ न एकदमै त्यसपछि भाइरल नै भयो त्यो भिडियो। र अहिले त्यो आइसिसीले अनाउन्स गरिसकेपछि पनि एकदमै सबैले कङ्ग्रेचुलेट गरिराख्नु भएको छ र त्यसले गर्दा एकदमै खुसी लाग्छ। र होपफुली यो एउटा इक्जाम्पल जस्तो सेट होस् र पछि आउने यङ्स्टर या पछिको क्रिकेट खेल्ने क्रममा यो कुरा फेरि फलो होस् र यसरी नै स्पिरिटमा क्रिकेट खेलौँ भन्ने एउटा होप छ मेरो। जस्तै अब तपाईँले भन्नुभयो माइन्ड त एकदमै ब्ल्याङ्क थियो त्यतिखेर। जस्तै तपाईँहरू त एकदमै प्रेसरमा खेल्नुपर्छ नि त कुनै पनि जुनसुकै खेल खेल्दाखेरि पनि। अनि त्यो हुँदाखेरि चाहिँ अब कसरी त्यो सिचुएसनलाई चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ? अल अफ सडन डिसिजन चाहिँ कसरी लिनुहुन्छ? अब जसरी कि मैले भने हाम्रो फर्स्ट प्रायोरिटी म्याच जित्ने नै हुन्छ। जुनसुकै म्याच होस्, त्यो सानो होस् ठुलो होस्, त्यो जित्ने नै हुन्छ। र त्यो बेला एकदम त्यो डिसिजन पनि एकदमै छिटो लिनुपर्छ। त्यसमा सोच्ने टाइम एकदम कम हुन्छ र त्यो मोमेन्ट हुनु पनि एकदम एउटा अचानक भयो भनौँ न।
अचानक नै भयो त्यो कसैले केही पनि सोचेको थिएन न त मैले सोचेको थिएँ न त हामीले फिल्डिङ गरिरहेको कुनै प्लेयरले सोचेको थियो त्यो अचानकै भयो र त्यस्तो त्यस्तो मोमेन्टहरू त्यो प्री प्लान हुँदैन त्यो आफै हुने गर्छ जहिले पनि जस्तै तपाईँहरू अब भनौँ न क्लोज क्याम्पमा भइराख्दाखेरि अथवा खेल खेल्नको लागि अगाडि बढिराख्दाखेरि यसरी तपाईँहरूले चाहिँ अब भनौँ न आफ्नो मनोबलमा आफ्नो मेन्टली पनि यसरी चाहिँ तपाईँहरूले काबु राख्नुपर्छ भन्ने खालको जस्तो गाइडेन्सहरू पनि केही दिने त्यस्तो हुन्छ अब नेसनल टिममा पुगिसकेपछि त्यो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ आफूलाई कसरी मेन्टली प्रिपेयर गर्ने आफूलाई कसरी मेन्टली टफ बनाउने त्यो लेभलमा खेल्नलाई तर अभियसली त्यसको लागि पनि कोचेस हाम्रो हुनुहुन्छ हाम्रो सपोर्ट स्टाफहरू हुनुहुन्छ त्यसलाई कसैलाई केही पनि त्यस्तो डाउटहरू भयो भने त्यो सपोर्ट स्टाफसँग गएर कुरा गर्ने उहाँहरूले कन्फिडेन्स दिने काम गर्नुहुन्छ मोटिभेट गर्ने काम गर्नुहुन्छ कुनै पनि प्लेयरलाई सो त्यस्तो खालको कसैलाई केही प्रब्लम भयो भने हाम्रो सपोर्ट स्टाफ या कोचेसहरू जहिले एभाइलेबल हुनुहुन्छ त्यसको लागि अब भनौँ न तपाईँहरूको त अब बन्द प्रशिक्षणको लागि टोली पनि घोषणा भइसकेको छ 28 जनाको होइन अब तर टोली घोषणा भइसक्दाखेरि पनि तपाईँहरूको उसमा चाहिँ मुख्य प्रशिक्षक चाहिँ कोही पनि हुनुहुन्न अहिलेसम्म होइन त्यो हुँदाखेरि चाहिँ अब तयारीमा यसले चाहिँ कमी खड्किने कस्तो के छ आई थिङ्क कमी त केही हुँदैन होला लाइक अब जो पनि कोच आउनुहुन्छ उहाँ हामीसँग राम्ररी त्यो मिलेरै काम गर्नुहुन्छ र हामीले पनि त्यही एक्सपेक्ट गरेको छौँ अब जोसुकै आओस् तर एउटा इम्पोर्टेन्ट म्याचहरू छ हाम्रो लागि त्यो म्याच कसरी जित्ने भन्ने सबको फोकस त्यसैमा हुन्छ सो जो आए पनि म्याच त हामीले नै खेलेर जित्यौँ जस्तै अब रिसेन्टली त अहिले कोच नहुँदाखेरि चाहिँ तयारीमा असर पर्छ कि पर्दैन भनेर चाहिँ मैले सोध्न चाहेँ आई थिङ्क क्यानले पनि सबै कुराहरू प्रिपेयर गरेरै अनाउन्स गरे होला नि हाम्रो उहाँहरूले पनि केही सोचेरै त्यो गर्नुभयो होला सबै कुराहरू प्रिपेयर भइसकेपछि उहाँले अनाउन्स गर्नुभयो होला त्यति चाहिँ मलाई विश्वास लाग्छ र हामी पनि त्यसको लागि रेडी छौँ अब टाइम पनि कम छ हामीलाई थाहा छ तै पनि अब जति टाइम छ हामीसँग त्यसमा हार्डवर्क गरेर म्याच जित्नेछौँ हामी जस्तै कोचहरू चाहिँ फ्रेन्डली हुनुभयो भने टिमलाई सहज हुन्छ कि भन्नाले फ्रेन्डली त इट्स फाइन तर अलिकति स्ट्रिक्ट इन्भाइरोमेन्ट हुँदाखेरि चाहिँ अझै धेरै टिम बलियो हुन्छ कि के हुन्छ यसमा चाहिँ अब डिफ्रेन्ट कोचको त्यो डिफ्रेन्ट नेचर हुन्छ कोही एकदमै स्ट्रिक्ट हुनुहुन्छ र कोही एकदमै फ्रेन्डली हुनुहुन्छ तर इन्टेन्सन सबैको म्याच जित्ने नै हुन्छ सब कोचको र हाम्रो काम के हुन्छ भने अब जोसुकै आओस् हामीले त्यो इन्भाइरोमेन्टमा त्यो कल्चरमा आफूलाई एडप्ट गरेर अब कसरी हुन्छ टिमको लागि कन्ट्रिब्युट गर्ने हाम्रो त्यही फोकस हुन्छ जहिले पनि जस्तै अब अन्तिममा चाहिँ योभन्दा अगाडि हाम्रो जुन कोच हुनुहुन्थ्यो मनोज प्रभाकरजी उहाँले चाहिँ उहाँको बारेमा चाहिँ के पनि कुरा कन्ट्रोभर्सी आइरहेको थियो भन्दाखेरि नेपाली राष्ट्रिय भनौँ न क्रिकेट टोलीका खेलाडीहरूसँग चाहिँ खेल खेलाउन अथवा उनीहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि एकदमै गाह्रो छ भन्ने खालको कुरा पनि आइरहेको थियो यसलाई चाहिँ व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ जसरी कि मैले भने लाइक अब डिफ्रेन्ट कोचको डिफ्रेन्ट नेचर हुन्छ र हाम्रो काम त्यही हुन्छ कि अब उहाँको कुरालाई कसरी पोजिटिभ लिएर त्यसमा अब टिमको लागि कसरी बेनिफिट हुन्छ त्यसमा आफूलाई एडप्ट गरेर पर्फर्मेन्स कसरी निकाल्ने आफूभित्रबाट त्यो हाम्रो मेन चाहिँ काम हुन्छ अब कोही एकदमै स्ट्रिक्ट हुन्छ कोही एकदमै लाइक बोल्ने तरिका पनि अलिक डिफ्रेन्ट हुन्छ तर हामीले पनि त्यो कुराहरू बुझ्नुपर्छ कि सबै मान्छेहरू एक जस्तो हुँदैन सबको नेचर एक जस्तो हुँदैन त्यसलाई एडप्ट गरेर आफूबाट कसरी त्यो टिमको लागि कन्ट्रिब्युट गर्ने मेन फोकस चाहिँ त्यसमा हुनुपर्छ हाम्रो र अन्तिममा फेरि पनि तपाईँलाई बधाई छ डबल बधाई छ थ्याङ्क यू सो मच थ्याङ्क यू 21औं शताब्दीमा पनि अफगानी महिलाहरू चरम दासताबाट गुज्रिरहेका छन् पुरुषत्वको अहंकारमा पिल्सिएका अफगानी महिलाहरूले भोग्नु परेको अकल्पनीय विभेद विरुद्ध विश्व जनमत बिस्तारै एकजुट हुन थालेका छन् महिला अधिकारको विषय अब कुनै एउटा भूगोलको पेरिफेरी भित्र मात्र कैद हुन सक्ने अवस्था रहेन त्यसैले पनि अफगानी महिलाहरूलाई दासत्वको पिञ्जराबाट बाहिर ल्याउन संयुक्त राज्य संघले विश्व समुदायलाई एकजुट बनाउन थालेको छ एक रिपोर्ट संयुक्त राष्ट्र संघले सम्पूर्ण मुस्लिम देशहरूलाई अफगानिस्तानमा महिलामाथि भइरहेको विभेद विरुद्ध बोल्न आग्रह गरेको छ अफगानिस्तानमा महिला र किशोरीहरूमाथि मुस्लिम धर्मका नाममा भइरहेको अत्याचार र अन्याय विरुद्ध बोल्न ढिला भइसकेको पनि राष्ट्रसंघको निष्कर्ष छ गत बुधबार संयुक्त राष्ट्रसंघकी उपमहासचिव अमिना मोहम्मद अफगानिस्तान पुगिन् नाइजेरियाकी पूर्व मन्त्री अमिना सोएमा मुसलमान धर्मावलम्बी हुन् उनले अफगानिस्तान पुगेर उच्च अधिकारीहरूसँग छलफल गर्दै
धर्मको नाममा महिला र किशोरीहरूमाथि गरिएको ज्यादती बन्द गर्न आग्रह गरिन्। अमिनाले नेतृत्व गरेको राष्ट्रसंघीय टोली र अफगान अधिकारीहरूबीच काबुलमा लामो समय छलफल पनि भयो। यस क्रममा उनले 4 उपप्रधानमन्त्री, विदेश मन्त्री र तालिबानका 4 उच्च अधिकारीसँग पनि अलग अलग छलफल गरिन्। तर अफगान अधिकारीहरूले महिलाहरूलाई सुरक्षित राख्न नै आफूहरूले यो कदम चालेको र आफूहरूको कदमबाट महिलाहरू सुरक्षित रहेको दावी गरेका थिए। तर आफूहरूले महिलाको हकमा गरेको व्यवस्थाको गलत परिभाषा भएको दावी पनि अफगान तथा तालिबानी अधिकारीहरूको छ। यता राष्ट्रसंघीय उपमहासचिव अमिना भने तालिबानले महिलाको हकमा गरेको व्यवस्था उत्पीडन बराबर भएको बताएकी छन्। अफगान र तालिबान अधिकारीहरूबीच काबुल र कान्दाहारमा भएको वार्तामा राष्ट्रसंघीय अधिकारीहरूले महिलामाथिको विभेद हटाउन र अफगानिस्तानको राष्ट्रिय कानूनले निर्देश गरेको व्यवस्था मात्र महिलामाथि लागू गर्न आग्रह गरेका थिए। उपमहासचिव अमिना सहित भ्रमण दलमा संयुक्त राष्ट्रसंघको मानवीय मिशन प्रमुख मार्टिन ग्रिफिथ्स सहित अन्य समूहका प्रमुखहरू पनि सहभागी छन्। महिलामाथिको प्रतिबन्ध हटाए अफगानिस्तानमा पुनः अन्तर्राष्ट्रिय गैर सरकारी सहायता समूहले पनि सहयोग गर्ने प्रतिबद्धता पनि उनीहरूले व्यक्त गरेका थिए। राष्ट्रसंघीय मानवीय मिशन प्रमुख ग्रिफिथ्सले तालिबानका उच्च अधिकारीहरूले आफूलाई चाँडै महिलाको पक्षमा निर्णय गर्ने बताएको जानकारी पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई गराएका छन्। महिलाको आवश्यकता पूरा गर्न उचित समयमा उचित कदम चाल्ने पनि तालिबानी अधिकारीहरूको भनाइ छ। यद्यपि राष्ट्रसंघीय टोली तालिबानी अधिकारीहरूको यो वचनमा विश्वास गरिहाल्ने पक्षमा छैनन्, किनकि पुरुष सरह अगाडि बढ़िसकेका अफगान महिलाहरू अहिले घरको पर्खालभित्र सीमित पारिएका छन्। राष्ट्रसंघीय उपमहासचिव अमिनाले किशोरीहरूलाई 6 कक्षा भन्दा माथि अध्ययनमा प्रतिबन्ध लगाउनु ठूलो भेदभाव भएको तालिबानी अधिकारीहरूलाई बताएकी थिइन्। कुनै पनि धर्मले महिलालाई शिक्षा र सामाजिक सक्रियतामा निषेध नगरेको स्मरण गर्दै उनले मानवीय सिद्धान्तमा पनि महिला र पुरुषबीच भेदभाव वञ्चित भएको बताइन्। तर तालिबानी अधिकारीहरू दिएको वचन विश्वासिलो नहुँदा राष्ट्रसंघले अफगानिस्तानमाथि दबाव बढाउन मुस्लिम समुदायका मुलुकहरूलाई आग्रह गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइडमा। नमस्ते। न्यूज इनसाइड सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।